नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। माता जानकी भारतकी छोरी हुन् भन्ने आशयको एक संवादका कारण बिग बजेटको दक्षिण भारतीय चलचित्र आदिपुरुष यति बेला विवादले घेरिएको छ। नेपाली संस्कृतिमाथि ठाडै प्रहार गर्ने भारत र भारतीय सिनेमाहरूको रवैयाले आजित नेपाली यस फिल्मको संवादका कारण मर्माहत बने। भारतमा समेत यसको चर्को आलोचना भइरहेको छ भने नेपालमा त प्रदर्शनमै रोक लागेको छ। काठमाडौँका मेयर बालेन शाह सहित धरानका मेयर हर्क साम्पाङ, पोखराका मेयर धनराज आचार्यले पनि फिल्मको प्रदर्शन रोके। यो सँगै अन्य धेरै पालिकाहरूले फिल्मको प्रदर्शन रोकेका छन्। यसरी अन्ततः देशभरबाटै फिल्ममा प्रतिबन्ध लाग्यो। कुरा लगभग यतिमै सकिँदै थियो, तर एकाएक अभिनेता दीपक राज गिरी र हास्य कलाकार केदार घिम्रे अर्थात् माग्ने बुढाको फेसबुक स्ट्याटस प्रकरणले फेरि आदिपुरुषको विवाद चर्किएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दक्षिण भारतीय चलचित्र आदिपुरुषको विवाद कायमै। नेपालमा प्रदर्शन रोकियो, भारतमा समेत चर्को आलोचना। अन्य भारतीय सिनेमा प्रदर्शन हुने नहुने अन्यल कायमै। आज मेरे लिए मत लड़ना, उस दिन के लिए लड़ना जब भारत की किसी बेटी पर हाथ डालने से पहले दुराचारी तुम्हारा पौरुष याद करके थर्रा उठेगा। लड़ोगे? माता जानकी भारतकी छोरी हुन् भन्ने आशयको एक संवादका कारण विवादित बनेको दक्षिण भारतीय चलचित्र आदिपुरुषको प्रदर्शन यति बेला नेपालमा रोक लागेको छ। सोमबारदेखि काठमाडौँ महानगरपालिका सहित देशका धेरै स्थानीय तहले यो चलचित्रको प्रदर्शन रोकेका छन्। काठमाडौँका मेयर बालेन शाहले चलचित्रको विवादित संवादलाई चलचित्रको मूल भागबाटै नहटाएसम्म काठमाडौँमा प्रदर्शन गर्न नदिने निर्णय गरेपछि चलचित्रको विवाद चुलिएको थियो। त्यसपछि क्रमशः पोखरा, धरान हुँदै देशभर चलचित्रको प्रदर्शन रोकिएको छ। शुक्रबार रिलिज भएको चलचित्रबाट विवादित अंश हटाउन बालेनले आइतबारसम्मको 3 दिनको समय दिएका थिए। त्यसअघि नै उक्त संवाद विवादित भएको भन्दै नहटाएसम्म नेपालमा चलचित्र प्रदर्शन गर्न नदिने सेन्सर बोर्डले अडान लिएको थियो। पछि नेपाली हलका लागि मात्र उक्त संवाद हटाएर पठाएपछि सेन्सर बोर्डले प्रदर्शनको अनुमति दियो। तर बालेनले चलचित्रबाटै उक्त संवाद हटाउनु पर्ने अडान लिए। बालेनको अडान सहितको पत्र संचार तथा सूचना प्रविधि मन्त्रालयमा पनि पुग्यो, तर मन्त्रालयले विज्ञप्ति जारी गर्दै उल्टै आपत्तिजनक संवाद हटाएर सेन्सर पास भइसकेको चलचित्र प्रदर्शन रोक्ने विषयमा गम्भीर ध्यानाकर्षण भएको जनायो। मन्त्रालयको यही विज्ञप्तिपछि चिडिएका बालेनले बल प्रयोग गरेर काठमाडौँमा आदिपुरुषको प्रदर्शन रोके। नेपालमा आदिपुरुषको विवाद चर्किरहेका बेला यस फिल्मका संवाद लेखक मनोज मुन्तसिरले एक अन्तर्वार्तामा नेपालका बारेमा झनै विवादास्पद अभिव्यक्ति दिए। मुन्तसिरले नेपाल सन् 1903 सम्म भारतकै अंश भएको र जानकी पनि भारतकै छोरी भएको झूठ बोले। नेपाल का विरोध मैं समझ नहीं पाया। मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो नेपालियों का ऐतराज मैं समझ नहीं पा रहा हूं। यसरी आदिपुरुषको विवाद चर्किएपछि शान्ति सुरक्षाको कारण देखाउँदै काठमाडौँ सहित देशभर यसको प्रदर्शन रोकिएको छ। आदिपुरुषको विवादले संसदमा समेत स्थान पायो। कानूनका जानकारहरू भारतीय फिल्मको यो रवैया नेपाल र नेपाली प्रतिको हेपा प्रवृत्ति भएको तर्क गर्छन्। उनीहरूसँग भएको कोलोनाइजेसनको चाहिँ एउटा दाग मात्रै हो क्या। कोलोनाइजेसन उनीहरूको मन मस्तिष्क, रगत मुटु मस्तिष्क सबैतिर बगेको छ, त्यसले गर्दा यो भएको हो। अनि उनीहरू सुपेरियर हुन खोजेका मात्रै हुन् क्या। वास्तवमा रियालिटीमा यस्तो केही पनि छैन। हिजो इन्डिया त्यस्तो छँदै थिएन, त्यो लेभलको पनि थिएन। जुन बेला नेपालले क्रान्ति गरिराखेको थियो, नेपाल त थियो। तपाईँको धर्म ग्रन्थदेखि लिएर सबै चिजमा नेपाल थियो। नेपाल जहाँ पनि बगेको थियो।
ब्रिटिसदेखि लिएर सबैले नेपाललाई चिनेको अवस्थामा थिए। हाम्रो छुट्टै स्वाभिमान छ, छुट्टै अस्तित्व छ। सीता हाम्रोमै जन्मेकी हुन्। तपाईँको त्यसै गरी गौतम बुद्ध हाम्रै देशका मान्छे हुन्। यसमा काहीँ केही दुईमत छैन। सगरमाथा हाम्रै हो। भोलिका दिनमा हामी चुपो लाएर बस्ने हो भने सबैले क्याप्चर गर्दै जान्छ। यो स्थानीय सरकारले खास गरेर काठमाडौँ महानगरपालिकाको मेयरले एउटा राष्ट्रियताको पक्षमा लिएको एउटा स्ट्यान्डको परिणाम हो। यसलाई कानुनी तरिकाले हेर्दाखेरि यो अन्तर्राष्ट्रिय बहसको विषय हुनसक्छ, तर राष्ट्रियताको सवालमा र कुनै पनि देशको संस्कृति भाषाको संरक्षणको सवालमा एक प्रकारले महानगरपालिकाको मेयरले जुन स्ट्यान्ड लिनुभएको छ यो मेरो विचारमा सकारात्मक लाग्छ मलाई। दुई देशको बिचको सांस्कृतिक सम्बन्ध नजिकको छिमेकी मात्र, नेपाल भारत छिमेकी मात्र नभई सांस्कृतिक साझेदार पनि हुन्। यसरी हेर्दाखेरि अब यो एउटा प्रोटेस्टको रूपमा यो प्रयोग गरिएको हो। भारतीय चलचित्र मार्फत पटक पटक सांस्कृतिक आक्रमण भइरहेको विषयमा नेपाल चलचित्र निर्माता संघले समेत आपत्ति जनाएको छ। आदि पुरुषमा रामायणको कथालाई वर्णन गर्दै मिथिलाका राजा जनककी छोरी सीता नेपालमा नभई भारतमा जन्मिएकी हुन् भन्ने भाष्य व्यक्त गर्न खोजिएको भन्दै फिल्म निर्माताहरू बालेनको अडानलाई सही मान्छन्। एउटा गलत किसिमको सन्देश जाने गरी चलचित्रहरू निर्माण गर्ने प्रक्रिया यो पहिलादेखि हो। जस्तै सगरमाथाको बारेमा होस्, सीताको बारेमा होस्, त्यस्तै गरी बुद्धको बारेमा होस्, यी चिजहरूलाई हामी जहिले पनि प्रतिवाद गरिरहेका छौँ। अहिले आएर पनि सीताको बारेमा जुन किसिमको आदिपुरुषमा एउटा किसिमको सीता नेपाली नारी होइनन् भन्ने जुन किसिमको एउटा सन्देश दिन खोजिएको छ त्यो बिल्कुल गलत छ। किनभने सबै कलाकार साथीहरूलाई म एउटा आग्रह गर्न के चाहन्छु भने हामी सबैभन्दा पहिले कलाकार अथवा व्यावसायिक भन्दा पनि हामी सबभन्दा पहिले नेपाली हौँ र हाम्रो सम्पदामाथि, हाम्रो सम्पत्तिमाथि र हाम्रा प्राचीनकालीन सम्पत्तिहरूमाथि जब आँच आउँछ हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यसको लागि चलचित्र चल्ने या नचल्ने भन्दा पनि त्यसको लागि यस्ता विवादित चिजहरू नहुन्, राष्ट्रलाई असर पर्ने चिजहरू नहुन् र हामीले जहिले पनि चलचित्र विदेशी चलचित्रहरू ल्याउँदाखेरि हाम्रो राष्ट्रलाई कुनै पनि आँच नआउने किसिमको हुन् भन्नको लागि चाहिँ अश्लील चिजहरू नहुन् भन्नको लागि सेन्सर बोर्ड छ। त्यो सेन्सर बोर्डले त्यस्ता चलचित्रहरूलाई प्रतिबन्ध गर्नुपर्छ र त्यो सेन्सर बोर्डको काम नै त्यही। त्यस कारणले गर्दा सेन्सर बोर्ड नै यसको सबैभन्दा ठुलो जिम्मेवार हुन्छ भन्ने मलाई लाग्छ। आदि पुरुषको विवाद चुलिएपछि निर्माण कम्पनी सुपर क्यासेटले बालेन शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाएर चलचित्रमा समावेश संवादले नेपालीहरूको संवेदनामा पर्न गएको चोटप्रति माफी माग्यो। यता आदि पुरुषको प्रदर्शनमा रोक लागेसँगै अन्य भारतीय चलचित्रको प्रदर्शनलाई लिएर अन्यल भने कायमै छ। यही अन्यलताका बीच अभिनेता दीपकराज गिरीले फेसबुकमा लेखेको एक स्ट्याटसले उनलाई गाली गर्नेको ओइरो लागेको छ। उनले लेखेका थिए, समस्या आदि पुरुषले निकालेको हो, त्यसैले आदि पुरुष मात्रै बन्द गरौं। दीपकले स्ट्याटस लेख्न साथ कमेन्टमा गालीको ओइरो लाग्यो। गाली र आलोचनाका बीच गिरीले फेरि लेखे, एउटा भाइले भने दाइ फेसबुक हेर्नुभयो, तपाईले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो तर मैले खाएको छैन, शुभ प्रभात। उनले लेखेको त्यस स्ट्याटसमा हास्य कलाकार केदार घिम्रे माग्ने बुढाले छिमेकी र बाउको झगडा पर्या बेलामा छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइले एक दुई मुक्का भेट्नु सामान्य हो भन्दै कमेन्ट गरे। माग्नेको कमेन्टमा दीपकराज गिरीले जवाफ फर्काए। बस उनीहरूको फेसबुकमा यति मात्रै के कमेन्ट गरागर भएको थियो, पक्ष विपक्षमा थुप्रैले गाली गरे। यी दुई कलाकारको वाक युद्धमा अन्य कलाकारहरूले समेत समर्थन र विरोध गरिरहेका छन्। आदि पुरुष चलचित्र भारतीय सांस्कृतिक अतिक्रमणको एउटा उदाहरण हो। त्यो यस्ता खालका अतिक्रमण योभन्दा अगाडि पनि धेरै पहिलेदेखि भइरहेका छन्। हामीले 2000 यो कलाकार सङ्घ स्थापना 2045 सालमा भएको त्यतिखेरदेखि नै भन्दै आइरहेका छौँ कि विदेशी चलचित्रले नेपालको स्वाधीनता, नेपालको सार्वभौम सत्ता लगायत सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण जम्मै गरिरहेको छ यसले। त्यसकारण यी चलचित्रहरू बन्द गरिनुपर्छ भन्ने हाम्रो पुरानो आवाज हो। अब बन्द गर्दाखेरि ठ्याक्कै अहिलेको पिरियडमा आएर बन्द गर्न नसकिएर, तर त्यसलाई के कोटा प्रणालीमा लानुपर्छ। आदि पुरुष चलचित्र धार्मिक रूपले हेर्दा पनि गलत रूपमा निर्माण भएको छ। संवादका कुराहरू पनि ज्यादै गलत संवादहरू प्रयोग गरिएको छ र त्यसको लेखकको अभिव्यक्ति हेर्ने हो भने पनि त्यसले 1903-1904 मा नेपाल स्वतन्त्र भएको भनेको छ।
भारत चाहिँ 1947 स्वतन्त्र भएको। ब्रिटिसले शासन गर्नुभन्दा अगाडि भारत टुक्रा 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 थियो। भारत कहिले पनि एकीकृत थिएन। यी ब्रिटिस साम्राज्यले एकीकरण गरिदियो भारतलाई। अनि भारतीयहरूले हामी पुरानो राज्य भनेर आउने नेपालको अगाडि। नेपाल त सुरुदेखि नै जतिखेर नेमुनीको नाम आउँछ त्यतिखेर नेपाल पराधीन छैन कसैसँग पनि। यो भारतको एउटा अतिक्रमणको नमुना हो। अब बाँकी यहाँ कसले के भन्नु भन्दाखेरि हामी चलचित्र कर्मीहरू एकजुट छौँ र कलाकारहरू एकजुट छौँ कि यो चलचित्रले नेपालको स्वाधीनतामा हस्तक्षेप गरौँ, नेपालको पौराणिकतामा हस्तक्षेप गरौँ, नेपालको ऐतिहासिकतामा हस्तक्षेप गरौँ र नेपालमा सांस्कृतिक अतिक्रमण गरौँ भन्ने कुरामा हामी एकजुट छौँ। यसमा दुविधा छैन। दिपकराज गिरीले किन त्यसो भन्नुभयो त्यो उहाँको कुरो हो, उहाँको। तर भारतीय चलचित्र अन्ततः यसरी नै हामीले चलाउँदै खुल्ला रूपमा चलाउँदै गयो भने हाम्रो हरेक चिज अतिक्रमण हुन्छ। आदि पुरुषको आलोचना नेपालमा मात्र नभएर भारतमा पनि भइरहेको छ। फिल्मका दृश्य, धार्मिक पात्रको पहिरन र नग्नता, संवाद बोल्ने शैली सबैको विरोध भएको छ। रामायणको कथालाई साकार गरिएको फिल्ममा दृश्य, संवाद र पात्र समेत हटाउन माग गर्दै दिल्ली उच्च अदालतमा निवेदन समेत परेको छ। फिल्ममा रहेको हनुमानको यो संवाद भारतमा सबैभन्दा बढी आलोचित भयो। कपड़ा तेरे बाप का, तेल तेरे बाप का, आग भी तेरे बाप की और जलेगी भी तेरे बाप की। फिल्ममा हनुमानको संवाद सभ्य नभएको भन्दै भारतमा चर्को आलोचना भएपछि अन्ततः फिल्म निर्माताले यसमा सुधार गरेका छन्। कपड़ा तेरी लंका का, तेल तेरी लंका का, आग भी तेरी लंका की, जलेगी भी तेरी लंका ही। यसरी आलोचना गर्नेहरूको ओइरो लागेपछि एकपछि अर्को गर्दै फिल्म निर्माताहरूले फिल्मका दृश्य र संवादलाई काटिरहेका छन्। भारतीयहरूले फिल्मको मिम बनाएर फिल्ममाथि कटाक्ष गरिरहेका छन्। नेपालमा समेत यसको चर्को आलोचना भइरहेको छ। यही आलोचना र स्थानीय तहहरूको अडानका कारण अन्य भारतीय चलचित्रको प्रदर्शनी समेत अन्यलमा परेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, दक्षिण भारतीय चलचित्र आदि पुरुष अहिले चौतर्फी आलोचनाको शिकार बनिरहेको छ। फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने शब्द रहेको भन्दै नेपालमा यसको चर्को विरोध भएको छ। यही फिल्मका बारेमा लेखेको फेसबुक स्ट्याटसका कारण अभिनेता दीपकराज गिरी र हास्य कलाकार केदार घिम्रे अर्थात् माग्ने बुढाको विवाद चर्चामा छ। यता फिल्मको यो संवाद नहटेसम्म कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न नदिने अडानमा स्थानीय तहहरू छन्, जसले अन्य हिन्दी फिल्महरूको प्रदर्शन हुने नहुने भन्ने अन्योलता बढेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि प्रयोगविहीन बनेका सरकारी कार्यालयका उजुरी पेटीका सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि कार्यालयको सेवा लिन जाँदा सेवाग्राहीलाई त्यो कार्यालयले प्रदान गरेको सेवा के कस्तो लाग्यो त्यसको सुझाव लिन र कार्यालयको सेवा चित्त नबुझे उजुरी गर्न कार्यालयहरूमा उजुरी पेटिका राखिएका हुन्छन्। तर आजकल कार्यालयका उजुरी पेटिकाहरू प्रयोगविहीन हुँदै गएका छन्। सरकारी निकायमा हुने ढिलासुस्ती, घुसखोरी, भ्रष्टाचार तथा अनियमितताका विषयमा सेवाग्राहीले उजुरी गर्न सक्ने र सेवा सुधारको सुझाव दिन भन्दै राखिएका उजुरी पेटिका पछिल्लो समय प्रयोगविहीन भएका छन्। किन? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कार्यालयहरूमा राखिने उजुरी पेटिका प्रयोगविहीन। सेवाग्राहीले नि प्रयोग गर्दैनन् कार्यालयका पेटिका। कतै माकुराको जालो, कतै पेटिका कुहिन थाल्यो। कुनै समय कार्यालयले दिएको सेवाबारे सेवाग्राहीको गुनासो सङ्कलन गर्ने सजिलो माध्यम थियो उजुरी पेटिका। सरकारी कार्यालयहरूमा राखिएका उजुरी पेटिकाहरू लिखित गुनासोले भरिभरा हुन्थे। तर पछिल्लो समय यी उजुरी पेटिकाहरू प्रयोगविहीन अवस्थामा छन्।
देशभरका अधिकांश सरकारी कार्यालयमा राखिएका उजुरी पेटिकाहरूमा आजकल लिखित गुनासो भेट्नै मुस्किल पर्छ। एकातिर पेटिकाहरूमा गुनासो गर्न झन्झटिलो प्रक्रिया छ भने अर्कोतर्फ गुनासोहरूको सुनवाई ढिलो हुने र हुँदै नहुने कारणले पनि यसतर्फ सेवाग्राहीको चासो कम हुँदै गएको हो। हुन त कतिपय सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कार्यालयले प्रदान गरेको सेवा सुविधाप्रति गुनासो तथा सुझाव लिन सुझाव पेटिका नराखिएको भने होइन, कार्यालयको मूल प्रवेशद्वार नजिकै राखिने यस्ता सुझाव पेटिका जो कहिले पनि कार्यालय छिर्ने बेलामा सजिलै देख्न सक्छन्। कार्यालयबाट सेवा लिँदै गर्दा सबै सेवाग्राहीहरू पक्कै पनि सन्तुष्ट हुँदैनन्। यस्तोमा सेवा सुधारका लागि सेवाग्राहीकै सल्लाह सुझाव र गुनासो लिन यस्ता सुझाव पेटिका राखिएका हुन्छन्, तर यी सबै पेटिकाहरू अहिले प्रयोगविहीन बनेका छन्। आजकल सरकारी कार्यालयहरूमा राखिएका उजुरी पेटिका औचित्यविहीन भएका छन्। कार्यालयहरूमा राखिएका यस्ता सुझाव पेटिकामा वर्षौंदेखि सुझाव तथा गुनासोहरू पर्न सकेका छैनन्। बरु उजुरी दिनु परे सेवाग्राही सिधै कार्यालयमा नै पुग्ने गरेका छन्। केही वर्ष यता कार्यालयहरूमा उजुरी आउन छाडेको छ। यो कार्यालयको सेवामा सेवाग्राही सन्तुष्ट भएर भन्दा पनि सूचना तथा प्रविधिको पहुँच आम नागरिकसँग पुगेकाले उनीहरूले सहजै टेलिफोन र कार्यालयमा पुगेर गुनासो गर्न सक्ने अवस्थाले भएको कतिपयको बुझाइ छ। र यो गुनासो पेटिका हामीले महिना महिनामा खोल्ने भनेको सुरुमा महिनामा खोल्दाखेरि एउटा पनि त्यो गुनासो पेटिकामा नआएको कारणले गर्दा हामीले अहिले 6 महिनामा खोल्दाखेरि एउटा परेको थियो। त्यसले गर्दाखेरि अहिले डिजिटलाइजेसन भएको कारणले गुनासो पेटिका त्यति प्रभावकारी देखेको छैन। पब्लिकहरू एकदम सशक्त भएकोले गर्दा धेरै जसो पब्लिकहरू तल्लो कर्मचारीहरूबाट कुनै सेवामा समस्या सिर्जना भयो भने उहाँहरू सिधै सहायक प्रमुख जिल्ला अधिकारीकोमा गएर सिधै उहाँहरूले गुनासो राख्नुहुन्छ र तत्काल गुनासोको सम्बोधन हुन्छ। अन्य शान्ति सुरक्षासँग सम्बन्धित उजुरी गुनासोहरू अत्याधिक आउँछन्। उहाँहरू स्वयं व्यक्तिहरू आउनुहुन्छ। हामीले यहाँबाट सम्बोधन गर्न सक्ने यहाँबाट गर्छौँ र अन्य प्रहरीकोमा पठाउनु पर्नेहरू म्याक्सिमम आउँछ त्यस्तो गुनासोहरू। ती गुनासोहरू चाहिँ हामीले प्रहरीकोमा पठाउँछौँ र प्रहरी मार्फत चाहिँ त्यसको सम्बोधन गर्ने गर्छौँ। गुनासो पेटिकामा गुनासो परेन भन्दैमा नकारात्मक भएन। गुनासो गर्ने पाउने व्यक्तिहरूले उहाँले गुनासो गरि नै रहनु भएको छ। जसरी भए पनि विभिन्न फेसबुक मार्फत पनि गर्नुहुन्छ, इमेल मार्फत गर्नुहुन्छ, हेलो सरकार मार्फत गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालय मार्फत गर्नुहुन्छ, डाइरेक्ट त्यहाँको कर्मचारीलाई भेटेर गर्नुहुन्छ। त्यसले गर्दा गुनासो कम भएको होइन। गुनासो पेटिकामा जुन पहिला नदेखिने तरिकाले गुनासो पेटिकामा गुनासो आउँथ्यो र पछि त्यो कसले दिएको गुनासो भन्ने पनि थाहा थिएन, त्यो चाहिँ अहिले हटेर डाइरेक्ट गुनासो आएर पब्लिकले चाहिँ डाइरेक्ट रूपमा चाहिँ गुनासोको सम्बोधन हुने गर्न पाएका छन्। जिल्ला प्रशासन कार्यालयहरू मात्र होइन, नागरिकको बढी चाप हुने मालपोत, आन्तरिक राजस्व कार्यालय, यातायात व्यवस्था कार्यालय लगायत कतै पनि उजुरी र गुनासोहरू पेटिकामा खसेको पाइँदैन, जसका कारण ती पेटिकाहरूलाई महिनौसम्म तालचा लगाएर राख्ने गरिन्छ। गुनासो सङ्कलन नभएपछि उजुरी पेटिकाहरूमा माकुराको जालो लागेको छ। यस्तै केही पेटिकाहरू पानीले भिजेर कुहिन थालेका छन् भने केहीमा धमिरा लागेको छ। साँचोमा समेत खिया लागेको छ। सूचना तथा प्रविधिको पहुँच आम नागरिकसम्म पुगेकाले उनीहरूले सहजै टेलिफोन र कार्यालयमा पुगेरै गुनासो गर्ने गर्छन्। यसका साथै सरकारले गुनासो गर्नेहरूका लागि विभिन्न विकल्पहरू पनि दिएको छ। सबै सरकारी निकायहरूले आफ्नो कार्यालयमा नागरिक बडापत्र, उजुरी अथवा गुनासो पेटिका राख्नुपर्ने जुन प्रावधान छ त्यसै गरी नागरिक बडापत्र र उजुरी पेटिका राखिएको छ। तर अहिले सूचना प्रविधिको विकास, सामाजिक सञ्जालहरूको विकासले गर्दा व्यक्तिहरूले लिखित रूपमा गुनासो तयार गरेर अफिसमा आएर गुनासो पेटिकामा गुनासो राख्ने चलन हाम्रोमा मात्र होइन सबैमा हराइसक्यो, कम भइसक्यो। अहिले चाहिँ हाम्रो वेबसाइटमा प्रत्येक पदाधिकारी कर्मचारीको फोन नम्बर सहितको विवरण हुन्छ। जोसँग सम्बन्धित छ उहाँहरूले सिधै उसलाई फोन गरेर त्यो बारेमा के भएको भनेर सोध्नुहुन्छ र त्यसको तुरुन्तै रेस्पोन्स हुन्छ। सूचना अधिकारीलाई सोध्नुहुन्छ, गुनासो सुन्ने अधिकारी पनि तोकिएको हुन्छ। वेबसाइटमा सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, कार्यालय प्रमुख लगायत सबैको नाम, पद र फोन नम्बर सहितको विवरण हुने हुँदा उहाँहरूले त्यो मिन्स प्रयोग गर्नुहुन्छ। एउटा अर्को कार्यालयको मेल वेबसाइटमै हुने भए हुनाले कार्यालयको मेल थ्रु गर्नुहुन्छ। कतिपयले अब सामाजिक सञ्जाल मार्फत पनि गर्नुहुन्छ। र अब कतिपय अवस्थामा के हुन्छ भने अब कसैलाई गुनासो भनेको त व्यक्तिले फिल गर्ने कुरा हो। फिल गर्दा हामीलाई नभनेर कहिलेकाहीँ सिधै यो हेलो सरकारमा अथवा सतर्कता केन्द्रमा अथवा अख्तियारमा पनि गुनासो गर्नुहुन्छ र ती निकायबाट हामीलाई सोधनी भएपछि हामी त्यसको व्यवस्थापन गर्छौँ।
सुशासन व्यवस्थापन ऐन 2064 अनुसार प्रत्येक कार्यालयमा सुझाव पेटिका राखिएको हो, तर सेवाग्राहीले चासो नदिएको र गुनासाहरू सुनवाई नहुने कारणले पनि उजुरी हाल्ने गरेको पाइँदैन, जसका कारण हरेक सरकारी निकायले जनतासम्म आफ्नो उपस्थिति जनाउन र उनीहरूको मर्का सुन्न आधुनिक प्रविधिको प्रयोग गरी त्यसको प्रभावकारितामा जोड दिनुपर्छ। हाम्रो अफिसमा चाहिँ गुनासो धेरै नै आउँछ, आइ नै रहन्छ होइन, आइरहेको छ। जस्तै हेलो सरकारबाट गुनासो आउँछ, अनि हेलो सरकारले हामीसँग सम्बन्धित गुनासोहरू यता पठाइदिन्छ, हामी त्यसलाई गर्छौँ, सम्बोधन गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ डिजिटल छ पोर्टल छ एउटा, हाम्रो गुनासो गर्ने ठाउँ नै छ हाम्रो वेबसाइटमा गएपछि CRMIS भन्ने कन्ज्युमर राइट्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, त्यो CRMIS भन्छौँ हामी हो। त्यसमा गएर पनि हामीसँग सम्बद्ध गुनासोहरू केही छ भने त्यसमा गर्न सकिन्छ। त्यसै गरी हाम्रो चाहिँ 1137 एउटा टोल फ्री नम्बर छ, त्यो चाहिँ हाम्रो अनुगमन टोलीले चाहिँ त्यसको मोबाइल लिनुहुन्छ र त्यसमा आएका सूचनाहरूलाई पनि हामी उजुरीको रूपमा लिन्छौँ र उजुरीको रूपमा लिएर चाहिँ तत्काल हाम्रो त्यो अनुगमन टोलीले त्यसमा एक्सन गर्छ। अनि सँगसँगै हामीसँग चाहिँ एउटा फारम छ, त्यो फारम उपभोक्तालाई कहीँ पनि आफू ठगिएको अथवा कुनै कुरो चाहिँ हाम्रो कार्यालयसँग सम्बन्धित कुनै गुनासो गर्नु परेमा यस कार्यालयमा आएर तल चाहिँ त्यो हाम्रो काउन्टरमा आएर त्यो फारम मागेर तत्काल त्यहीँ भरेर त्यहीँ दर्ता गरेर जान पनि सकिन्छ। त्यसैले हाम्रोमा चाहिँ अब त्यो गुनासो पेटिका चाहिँ राख्न चाहिँ राखिएको छ, तर त्यसमा कहिल्यै अब त्यति गुनासोहरू परेको मैले अहिलेसम्म देखाएको छैन। गुनासो पेटिका मलाई लाग्छ त्यो चाहिँ अलिकति पुरानो सोचाइ भयो। अहिले अब जमाना धेरै हातमा मोबाइल छ, धेरै नै फरवार्ड भइसक्यो, त्यसैले डिजिटल फ्रेन्डली हुने गरी हामीले चाहिँ डिजिटल व्यवस्था पनि मिलाएका छौँ। फेरि हेलो सरकार पनि एउटा डिजिटल फर्म नै हो, प्लेटफर्म नै हो। अनि त्यसै गरी हाम्रो 1137 भन्ने टोल फ्री नम्बर छ, अब त्यो पनि एक हिसाबले अहिलेको आधुनिक प्रविधिको प्रयोग नै हो। त्यो भएको हुनाले पनि होला र सँगसँगै कसैले आएर फारम भरेर चाहिँ ह्यान्ड टु ह्यान्ड चाहिँ गुनासो गर्न चाहनुभयो भने त्यो गुनासो गर्ने चाहिँ हामी कहाँ उपाय पनि त्यो पनि एउटा चाहिँ संरचना भएको हुनाले होला सायद हाम्रो चाहिँ उजुरी पेटिकामा त्यति उजुरी गुनासो परेको देखिन्छ। मुलुकमा सूचना तथा प्रविधिले फड्को मारिसकेका बेला वर्षौंदेखि राखिएका गुनासो पेटिका प्रयोग नहुनु स्वाभाविक भएको कतिपय बताउँछन्, तर गुनासो पेटिकालाई लोप हुन नदिई नयाँ ढङ्गबाट यसको प्रयोग गर्नुपर्ने कतिपयको ठम्याइ छ। अझ कसरी उजुरी गर्ने, के विषयमा उजुरी गर्ने भन्ने कुरा धेरै सेवाग्राहीलाई थाहा नभएकाले पनि कतिपयले उजुरी नगरेको हुन सक्छ। यस्तोमा सेवाग्राहीलाई उजुरी पेटिकामा किन र केका लागि गुनासो गर्ने भन्ने कुरा सिकाउन पनि आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, आजकल प्राय सबै सरकारी कार्यालयहरूमा सुझाव, गुनासो वा उजुरीका लागि राखिएका उजुरी पेटिका प्रयोगविहीन हुँदै गएका छन्, जसका कारण कतिपय सरकारी कार्यालयमा राखिएका उजुरी पेटिका वर्षौंसम्म पनि खोलेको पाइँदैन। कयौं पेटिकामा माकुरोको जालो लागेको छ, बारुलाले गोलो लगाएको भेटिने गरेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।